मैले ब्रु पनि भिडियोहरू हेरेको छु होइन, एकदम राम्रो लाग्छ मलाई पनि. केहीजना कुनै दिन फेरि मजाले काम गरिन्छ होला होइन, हेरौँ न. दाइको हुन्छ नि, मलाई एडिटिङ लेभल मलाई एकदमै मनपर्छ कि चट्ट. दाइले बढी स्कुल गरेको हुन्छ नि, ब्लग बनाउँछ कि टाइप हुन्छ, कमेन्ट अनुसार बनाइरहेको छु होइन. त्यो ठिकै छ, चलिरहेछ. दाइ पनि आज ठ्याक्कै आउनुभएको थियो कि यसको ब्लग बनाउनको लागि नेपाल ट्रेनको. म पनि त्यही दिन आइहालेँ. दाइ दाइसँग लाग्दा एकदम कति रहेको ब्रु चाहिँ, म त भर्खर आएको. हेलो गाइज, वेलकम ब्याक टु माई अनदर ब्लग. अनि आजको ब्लगमा तपाईँहरूलाई हेराउनु गइरहेको छु बेथनाहादेखि, इन्डियाको बेथनाहादेखि विराटनगरमा फर्स्ट टाइम ट्रेन आइरहेको छ. सो हामी न्युज हेरेको थियो अनि त्यसमा तपाईँहरूलाई अब हेराउनु गइरहेको छु. अब हामी ढिलो गर्न गरिकन जान्छौँ सिधै ट्रेन हेर विराटनगर. सो लेट्स गो. स्टेसन चाहिँ उतापट्टिको होला होइन, अनि त्यो त्यहाँदेखि हेरेको थिएँ भिडियो, पुरै फुस सजाएर आएको थियो. त्यो अगाडि जाउँ त, के सजाएर पुरै फुस लडेको थियो ट्रेनमा आएर. त्यही हो, त्यो मुन्डा गयो नि, त्यो गइसकेको. त्यो चाहिँ त्यो गइसक्यो, त्यो गइसक्यो. ए कतिखेर आएको थियो? अर्को दिन पनि आउँछ होला कि? अब थाहा, मलाई त म पनि नयाँ मान्छे हो होइन, अब म पनि यहीँ नयाँ आएको. अब कहिले के हुन्छ कसो मलाई पनि थाहा छैन भाइ होइन, तर सुन हल्ला भइरहेछ कि मान्छे पनि लिन आउँछ भने. त्यही दाइ मान्छे ट्रेन छ भने त्यो गाइज होइन. म र प्रवीर दोष घुम्न आएको थिएँ यहाँ, कहाँ आएको थिएँ, ट्रेन हेर्न आएको थिएँ, खास गरी होइन नेपालमा, नेपालमै विराटमा. पुरै न्युज हेरेको थिएँ, ट्रेन आयो ट्रेन आयो, के भन्छ मोदी र के भन्छ प्रचण्डको उयो गएर. अनि यता आएको थियो, मतलब जुन ट्रेन थियो नि ओरिजिन, मतलब फुल सुस आएर आएको थियो, त्यो त पुरै गइसकेको छ होइन. यो भाडा कुरा छ नि, सामान पनि ट्रेन आज यो ट्रेन एरिया त हेर्न सक्नुहुन्छ. अब यस्तै हो, छुट्टी पनि थियो आज, यस्तै घुम्न पाइहाल्यो त. अगाडि तपाईँ ट्रेन अगाडिको त्यसको मुख हेराउँछ त ट्रेनको, त्यसपछि अब पेसेन्जर पनि ट्रेन भने दाइहरू कि पेसेन्जर पनि ढुने ट्रेन आउँछ भनेर. अब कहिले आउँछ त्यो पनि दाइहरूलाई पनि नयाँ नयाँ छ कि, थाहा भएन होइन, केही भन्नु छ उहाँलाई? होइन ठिक छ, यो ट्रेन गएर सामान ढुने ट्रेनहरू छ, सामान उनीहरूले माल रोड सजिलो हुन्छ. अब होइन हाम्रो उनीहरू छ कि अब अरू पनि के हुन्छ नि, सामानहरू पनि अब पैसा कम लाग्ने हो, ट्याक्स कम लाग्ने हो, सस्तो हुनुभयो अलिकति सामग्रीहरू. हाम्रो लोकल सामानहरू त होइन, हाम्रो इन्फ्रास्ट्रक्चरहरू जति चाहिन्छ कम्पनीहरूको लागि, ठुलो ठुलो होइन अब इन्डस्ट्रीहरूको लागि जति सामानहरू चाहिन्छ तिनीहरू चाहिँ सजिलैसँगले आउने भयो. सोचौँ, होप गर्न सकिन्छ कि अब इन्डस्ट्रीहरू चाहिँ अलिकति ग्रोथ हुन्छ, फुल्न सक्छ नयाँ नयाँ इन्डस्ट्रीहरू. डाइरेक्ट अब इन्डिया टु नेपाल आउँछ नि, पहिला त अब जोगमाइसम्म त्यहाँ आउँथ्यो, त्यहाँदेखि फेरि त्यहाँदेखि सप्लाई गर्नुपर्थ्यो, महँगो पर्थ्यो होइन,
अब के सुधार आउँछ भनेर त्यस्तै अब घुम्न पनि आयोले ब्लग पनि बनिहाल्छ यदि तपाईँ नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु होला हुन्छ भने त आफ्नो साथीलाई सेयर गरेर हाम्रो हामीलाई सपोर्ट गरिदिनु होला विराटनगरको ट्रेन स्टेसनमा छौँ होइन पटरीमा छौँ हेर्न सक्नुहुन्छ यहाँ छ प्रवेश दोष यसो अहिले ट्रेन सेन्ट जाँदैन दाइ यस्तो हामी घुमिरहेको हुन्छ ट्रेन आइहाल्यो त्यहाँदेखि कतिदेखि ए सबै नै बात मतलब मैले हाम बोले कि मतलब पटरीमा चलेङ्गे ट्रेन त नै आ जाएगा ना ए अच्छा यो हो विराटनगरको ट्रेन दर्शक मिनहरू म भाग्य नुपार्ने यहाँ त मिक्स हुनेछ ट्रेन फेरि त एक दिन आएर हेर्नुपर्छ अन्त यो बलियो हुन्छ त्यत्रो टाउनको हुन्छ अनि त्यत्रो टाउनको सामान दिने ट्रेन चल्नु भनेको कुरा ढुङ्गा पनि स्पेसल हुन्छ है हुन्छ ढुङ्गा पनि स्पेसल नै हो यो यो देख्न सक्नुहुन्छ तपाईँहरू यस्तो ट्रेनको पट्टि हुन्छ होइन हामी कहाँ चाहिँ ब्राटमा खोजिरहेको थियो या हामी ट्रेनको पट्टिमा यतिकै घुमिरहेको छ होइन यो विराटनगरको ट्रेन अब नयाँ पेसेन्जर ढुन्ने पनि ट्रेन आउँछ छिटै नै भन्नुभयो दाइहरूले कि दुई तिन दिनसम्म होइन जुन ओरिजिनल छ नि मतलब ओरिजिनल भन्दा पनि पेसेन्जर ढुन्ने ट्रेन छ नि त्यो पनि आउँछ छिटै अब त्यो कहिले आउँछ कसैलाई कन्फर्म थाहा छैन त्यो थाहा भनेको हाम्रो मोदी सरकार ए इन्डियाको मोदी सरकार र प्रचण्ड बारे थाहा होला हामीलाई त्यस्तो थाहा हुँदैन हामी न कुनै पोलिटिक्सबाट छौँ न कुनै राज्य र केन्द्र नेता कन्ट्याक्टमा छ हाम्रो अब जहिले आउँछ थाहा पाउँछ भने आउने हो हुन्छ भने ब्लग बनाउने हो भन्यो भने त्यत्तिकै बस्ने हो त्यो जान लागेको बनाएको थाहा छैन यो लाइटिङ अहिले भएको छैन त्यो साथी नेपाल कस्टम यार्ड दर्शक बिनहरू तपाईँ हेर्न सक्नुहुन्छ यो नेपालको पटरी नेपालको ट्रेन होइन इन्डियाको ट्रेन हो हुन त नेपालमा आएर बसेको छ होइन अनि तपाईँहरू म यति बेला साइडमा हेर्न सक्छु दृश्य पुरै मजाले घेरिएको छ यहाँ त भैँसी छ भने तपाईँहरू भैँसी लिएर आउन सक्नुहुन्छ यसमा हालेर चट्ट साइडमा बसेर गफ त्यहाँ चिया ट्रेन हेर्दै ट्रेनको मान्छे हेर्दै चट्ट शीतलमा बस्न सक्नुहुन्छ खास मेरो भैँसी भएको आफै चरिहाल्छ बाख्रा छ भने बाख्रा पनि लाउँदा हुन्छ एकदमै होइन शीतल ठाउँ जस्तो मलाई लागिरहेको छ अहिलेदेखि हेर्न सक्नुहुन्छ त्यहाँ काटेको छ चेनहरू भनेपछि अहिलेदेखि मान्छे आउने जाने क्रम त्यहाँ भइरहेको छ दुईवटा भैँसी पनि छ त्यहाँ अब हामी त केही हेरेन अब ट्रेनमा मान्छे दुई चारवटा ट्रेनमा पनि भैँसी हुन्छ अब हामी यसमा चढ्न लागेको हेर्न सक्छौँ नेपाल कस्टम यार्ड यस्तो पहिलोमा लेखेको छ होइन तपाईँको आँखा कमजोर छ भने म पढिदिन्छु त्यहाँ माथि हेरिदिन्छु माथि जाने आकाशे पुल जस्तो छ त्यो हेराइदिन्छु त्यसपछि तपाईँलाई अगाडि कहाँसम्म ट्रेन जान्छ त्यो हेराइदिन्छु बढी हेराउँदिनँ हामीलाई फ्रीमा त्यति हेराउन सक्छु होइन त्यहाँ त तपाईँहरू टलेस्ट बाई अफ नेपाल यहाँ यो आकाशे पुललाई भन्छ होइन कुन पुल भन्छ यो ट्रेन ट्रेनको माथिदेखि जान्ने हामीलाई जान दिनुभएन पुलिसहरूले भन्नु भाइ जान मिल्दैन यो माथि हामी बस्ने हो राति सुत्ने हो अहिले उद्घाटन भएको थियो नि त यहाँ हेर्न सक्नुहुन्छ पुरै
अहिले पुरै साफ छ हैन पछि ट्रेन आउन थाले आउन थाले भने पुरै फोहोर नै फोहोर भइहाल्छ कचरा नै कचरा भइहाल्छ पहिला हामी पहिला नै आएर मुद्दिन्छौँ नि त काम चलिरहेको छ धमा धम हेर्न सक्नुहुन्छ गाइस ट्रेनको काम यो तपाईँहरू टिकट काट्ने ठाउँ छ होइन यो टिकट काट्ने ठाउँ त्यसै पुलिसको सञ्चारले अनि त्यसै पर बस्ने ठाउँहरू पर्यटन नम्बर एक प्लेटफर्म छ यार कस्तो नेपाली कमजोर छ मेरो फेरि यहाँ पुरै फ्यानहरू छ चट्ट मिलाएको छ पुरै साफ हेर्न सक्छ पुरै क्लियर निट एन्ड क्लिन होइन यस्तै यो युज भयो हुन्छ नि लागु भएपछि ट्रेन आउन थालेपछि यस्तै सफा रहन्छ भने एकदमै राम्रो देखिन्छ यहाँ बस्ने ठाउँ हो ट्याक्सी स्ट्यान्ड होला यहाँ त रहिरहेको छ एसी पनि छ म्यानेजरहरूको लागि एसी छ पेसेन्जरको लागि फ्यान भयो यति गर्दा पनि भयो उता पनि एसी गाडी अब हामी अगाडि यताबाट एसी चट्ट यता एसी लागेको छ एसी चलिरहेको छ होइन एकदमै गर्मी छ आज तलको बाटो त्यसरी आइरहेको छ यो ट्याक्सी स्टेसन जस्तो लागिरहेको छ कि के हो यो चलो ओके गाइस अहिले हामी ट्रेन स्टेसनको होइन बस्ने ठाउँमा छौँ यहाँ बस पार्क जस्तो भन्दा त्यसपछि ट्रेन पार्क हुन सक्छ हामीलाई के भन्छ ट्रेन स्टेसनमा छौँ होइन मजाले घुमिरहेको छौँ अलिअलि गर्मी पनि छ भित्र गए फ्यान चलिरहेको थियो पुरै अनि म्यानेजरको लागि एसी लागेको छ पुरै म्यानेज गरेको छैन यो एकदमै सरसफाइ छ अब हामी यो तपाईँको यो छ ट्रेन यो ट्रेन यस्तो छ कि तपाईँहरूलाई यसमा सामान माल लोड गर्ने ट्रेन हो यो अब जुन जुन पेसेन्जर ट्रेन छ त्यो अब टाइम लाग्छ आउन होइन अब इन्डियादेखि कठरी भनेको छ ड्राइभरले भन्यो कठरीसम्म आउँछ भनेर अब कहिले आउँछ त्यो एक्ज्याक्ट अहिले फिक्स भएको छैन अब छिटै आउँछ होइन हाम्रो प्रधानमन्त्री माननीय प्रचण्डज्यू जानुभएको छ मोदी सरकारसँग भेट्न अब त्यहाँदेखि के अब हुन्छ त्यहाँदेखि भन्दै छ कि अब छिटै इन्डिया टु नेपाल ट्रेन आउँछ भनेर सो अब दुई चार दिन एक हप्तासम्म लाग्न सक्छ गाइज होइन अहिले हामीसँग सन्दीप पदार सर भेट्नुभयो हाई उहाँको टिकटक एकदमै मतलब भिडियो एकदम पपुलर हुन्छ होइन के भन्नु छ भनिदिनु तपाईँ केही छैन ब्रु पनि मैले ब्रु पनि भिडियोहरू हेरेको छु होइन एकदम राम्रो लाग्छ मलाई पनि केहीजना कुनै दिन फेरि मजाले काम गरिन्छ होला होइन हेरौँ न दाइको दाइको हुन्छ नि मलाई एडिटिङ लेभल मलाई हुन्छ मलाई एकदमै मनपर्छ कि चट्ट दाइले बढी स्कुल गरेको हुन्छ नि ब्लग बनाउँछ कि टाइप हुन्छ नि एनिमेसन जस्तै इबिके बिएमको इडनबर्गको कान्तिपुरको विभिन्न स्कुलमा हुन्छ नि धेरै स्कुलको बनाउनु पर्दा होइन स्टुडेन्ट कमेन्ट अनुसार बनाइरहेको छु होइन त्यो ठिकै छ चलिरहेछ दाई पनि आज ठ्याक्कै आउनुभएको थियो कि यसको ब्लग बनाउनको लागि नेपाल ट्रेनको म पनि त्यही दिन आइहालेँ दाई दाईसँग लाग्दा एकदम कति आएको ब्रु चाहिँ म त भर्खर आएको जुन ट्रेन स्टेसन छ त्यसको तल ठ्याक्कै पोखरी पनि छ होइन एकदम यहाँ शीतल हुन्छ चट्ट आएर म सुधुन मिल्छ यहाँ किनभने यहाँ त पानी महँगो हुन्छ कि 25 रुपियाँ बोतल दिन्छ यहाँ तपाईँले फ्रीमा पाउनुहुन्छ यहाँ त मुख सुधुन सक्नुहुन्छ फ्रीमा अब हामी यहाँसँग अन्तिम अन्तिम ट्रेनको होइन सायद यो ट्रेन अघि कहाँ जान्छ भन कठहरी कठहरीसम्म यही बाटो जान्छ होला कठहरी जान्छ यताबाट हेर्न सक्नुहुन्छ यताबाट चाहिँ हाम्रो इन्डियाबाट बाटो आउँछ होइन टक्कसँगले यताबाट चाहिँ इन्डियाको बाटोबाट इन्डियाबाट ट्रेन आउँछ अनि यही बाटोबाट जाने होला सायद कठहरी भनेको हेर्न सक्नुहुन्छ उता कटरी बनाउ भने फेरि हामी ब्लग ब्लग बनाउन उता पनि जान्छौँ होला तत्काल अहिलेलाई यति मात्रै
पनि कस्तो अहिले हामी पूजा पुच्का हाउसमा छौँ होइन, के भन्छ पूजा होटलमा छौँ। एकदम यहाँको मतलब चना बटौरा, त्यसपछि के थियो अरे आलु परठा एकदमै टेस्टी छ होइन, चाटहरू यदि तपाईँहरू चाहनुहुन्छ खाना मोमो चाउमिन सबै अझै भन् तै भन् हामीले खायौँ नि, चाउमिन खायौँ, चाउमिन अरे मोमो खायौँ, स्टिम मोमो खायौँ, त्यसपछि अनि चाट खायौँ, मिक्स चाट यो नभइसक्यो होइन, दही खान्छ अनि चाहिँ रुम जान्छ होइन। यदि तपाईँहरूलाई भिडियो जब पनि के भन्छ ट्रेन राम्रो लाग्यो भने त्यहाँलाई सब्सक्राइब गरिदिनु होला। अझै केही त पऱ्यो भन्नु ठिक छ, म त यति भन्दै बिदा माग्छु। ए धन्यवाद।